चितवन क्षेत्र नम्बर 2बाट भारी मतान्तरले विजय बनेका सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निरन्तर खबरदारी गर्नुका साथै विकास निर्माणलाई अगाडि बढाएका छन्। चुनाव जिते लगत्तै बधाई र भेटघाट कार्यक्रमलाई प्राथमिकता नदिई लामिछानेले कामलाई प्राथमिकता दिएर अगाडि बढेका छन्। त्यही कारण कतिपयले उनको सक्रियतालाई स्टन्टबाजी भनेका छन् भने कतिपयले सकारात्मक कदम भनेका छन्। धेरैजसो निर्वाचित सांसदहरू फूलमाला लगाउँदै व्यस्त छन् भने रवि लामिछाने काममा व्यस्त छन्। निर्वाचित भएको 1 महिना नबित्दै लामिछानेले दर्जन बढी काम गरेका छन्। आज हामीले उनले गरेका धेरै काममध्ये प्रमुख 10 कामबारे चर्चा गर्दैछौँ। रविको पहिलो काम। संसदमा निर्वाचित भए लगत्तै रवि लामिछानेले पहिलो प्राथमिकता किसानलाई दिने बताएका थिए। सोही अनुरूप उनले किसानले सधैँ भोग्दै आएको रासायनिक मलको समस्या बुझ्न लागि परे। मङ्सिर 10 गते रवि नानगढमा रहेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडमा निरीक्षणमा निस्किए। उनले चितवनका किसानलाई चाहिने मलको परिणामबारे जानकारी लिनुका साथै सक्दो धेरै परिमाणमा मल मगाउन कर्पोरेसनलाई आग्रह गरे। उनले आफ्नो निर्वाचन क्षेत्रका किसानलाई मात्र नभई सबै किसानलाई सहज रूपमा मल उपलब्ध गराउने बताएका थिए। त्यसको फलस्वरूप उनले मङ्सिर 12 गते काठमाडौँ स्थित कृषि सामग्री केन्द्रमा पुगेर देशभर आवश्यक मल उपलब्ध गराउन माग गरे र कार्यालयले समयमै उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्यो। रविको दोस्रो काम। भरतपुर महानगरपालिका अन्तर्गत धर्मचोक सडक खण्ड बन्न सुरु गरेको लामो समय भइसक्यो, तर सडक अझै सम्पन्न हुन नसक्दा स्थानीयले निकै शास्ति भोग्दै आइरहेका छन्। त्यही समस्या समाधान गर्न रविले सडकमै ठेकेदारलाई बोलाएर प्रतिबद्धता जनाउन लगाए। जनताले चुनावमा भोट दिएर आफ्नो काम गरिसकेको भन्दै अब आफूलाई भोट दिएर जिताउने मतदाताको हक हितमा काम गर्ने भन्दै वर्षौंदेखि भोग्दै आएको सडकको शास्ति समाधान गरे बताएका थिए। रविकै सामुन्ने ठेकेदार कम्पनीका प्रतिनिधिले तत्काल काम अगाडि बढाउने प्रतिबद्धता जनाएका थिए। रविको तेस्रो काम। भरतपुर 1 रामनगरका बासिन्दाले सहज रूपमा खानेपानी नपाएको लामो समय भइसक्यो। वर्षायाम र हुरी बतासको बेला यहाँका बासिन्दालाई स्वच्छ पिउने पानी पाउन मुस्किल पर्छ। त्यही समस्या देखेर रविले रामनगरवासीलाई पानी खुवाएर छाड्ने प्रतिबद्धता जनाए। उनले श्रमदानको सहारामा जुगडीबाट खानेपानी रामनगर ल्याउने प्रतिबद्धता जनाए लगत्तै अर्को दिनदेखि श्रमदानमा खटिए। राजमार्ग छेउमै पुरानो अवस्थामा रहेको नेपाल जापान सरकारको सहकार्यमा बनेको खानेपानी ट्याङ्कीलाई सफाई गरेर पुनः सोही स्थानमा पानी खुवाउन तल्लिन्छन्। खानेपानी टङ्कीदेखि जुगडीको पानी मुहानसम्म सफाई गरेर पानी रामनगरसम्म ल्याउने काम धमाधम चलिरहेको छ। श्रमदानमा पुरुषसँगै महिलाहरूको सहभागिता पनि उल्लेखनीय रहेको छ। रविको चौथो काम। रवि निर्वाचित क्षेत्र नम्बर 2 भौगोलिक हिसाबले पहाडी र समथर भूभाग पर्छ। भरतपुर महानगरपालिकाका 9वटा वडा, कालिका नगरपालिका र इच्छा कामना गाउँपालिका यसै निर्वाचन क्षेत्रमा पर्छ। भौगोलिक हिसाबले पहाडी क्षेत्रमा पनि इच्छा कामनामा धेरैजसो ठाउँमा संचारको सहज पहुँच छैन। मोबाइल नेटवर्कको समस्या हुँदा सहज रूपमा कुराकानी गर्न सक्ने अवस्था छैन। चेपाङ गाउँमा देखिएको यस्तो समस्या समाधान गर्न लामिछाने अग्रसर छन्। उनी यही समस्या तत्काल समाधान कसरी गर्न सकिन्छ भन्दै नेपाल टेलिकमको कार्यालय पुगेर छलफल गरेका छन्। त्यसको समाधान निकाल्न उनले निर्देशन समेत दिएका छन्। सूचना तथा सञ्चारबाट कोही पनि बेखबर हुन नपरोस् भन्ने लामिछानेको चाहना छ। रविको पाँचौं काम। पहाडी भेगका बालबालिकाको विद्यालयमा सहज पहुँच छैन। घरमा खाना लाउन नै समस्या हुने भएपछि चेपाङ बालबालिकाहरू विद्यालय जाँदैनन्। यही समस्यालाई समाधान गर्न लामिछाने लागि परेका छन्। उनी चेपाङ गाउँमा पुगेर बालबालिकालाई आवासीय विद्यालय अध्यापन गराउने बाचा गरेका छन्। उनले यसबारे काठमाडौँ पुगेर समेत छलफल चलाएका छन्। रविको छैटौं काम। चितवन राष्ट्रिय निकुञ्जले नै अन्तर्राष्ट्रिय स्तरमा परिचित छ। चितवन यहाँ निकुञ्जसँगै सामुदायिक वन जङ्गल पनि पर्याप्त नै छन्, तर यिनै जङ्गलहरूबाट काठ तस्करी हुँदै आइरहेका खबरहरू बेला बेलामा पढ्न सुन्न र देख्न सकिन्छ। काठ तस्करी रोक्ने कार्य पनि आफ्नो भूमिका रहेको भन्दै लामिछानेले यस कार्यमा पनि सक्रिय रहे। उनले भरतपुरको 1 सामुदायिक वनभित्र राखिएको अवैध काठ बरामद गर्दै डिभिजन वन कार्यालयलाई बुझाएका छन्। कार्यालयले आइतबारदेखि त्यस विषयमा अनुसन्धान सुरु गरिसकेको छ। रविको 7औं काम। धार्मिक स्थल देवघाट धामलाई जोड्ने ठिमुरा निर्माणाधीन पुलको सांसद लामिछानेले निरीक्षण गरेका छन्। पटक पटक लापरवाही र अन्य विविध कारणले पुल भत्किँदै गएपछि लामिछानेले त्यसमा चासो देखाएका हुन्। उनले तत्काल पुल निर्माणलाई अगाडि बढाउँदै समयमै सम्पन्न गर्न निर्देशन दिन निर्माण स्थलमै पुगे। पुल निर्माणको काम तत्काल अगाडि बढाउने निर्माण कम्पनी र सडक डिभिजन कार्यालयका प्रतिनिधिले प्रतिबद्धता जाहेर गरेका छन्। रविको 8औं काम। भरतपुर पदमपुर सडक खण्ड खुबै चर्चामा रहन्छ। निर्वाचनको बेला यस सडक खण्ड निर्माण पूरा नभएको भन्दै धेरैले सामाजिक सञ्जालमा विरोध गरे। दैनिक सयौं सवारी साधन गुड्ने यो सडक खण्डमा कालोभद्रे निर्माण पूरा भएको छैन, जसले गर्दा पदमपुरवासीले धेरै शास्ति भोग्दै आइरहेका छन्। निर्वाचन अघि जोड बलले आवाज उठेको यस सडक निर्माणमा पनि सांसद लामिछानेले चासो देखाए। उनले सडक निरीक्षण गरेर तत्काल अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। प्रदेश सरकारसँग समन्वय गरेर यो काम अगाडि बढाउन प्रक्रिया थालिएको बताइएको छ।
रविको 9औं काम। चितवनका अझै केही ठाउँमा विद्युत पुगेको छैन, जसले गर्दा पहाडी क्षेत्रका बासिन्दाहरू टुकीको सहारामा बस्न बाध्य छन्। यही समस्या अन्त्य गर्न सांसद लामिछानेले नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङसँग भेट गरे। काठमाडौँमै पुगेर लामिछानेले आफ्नो क्षेत्रका बासिन्दालाई उज्यालोमा राख्न पहल गरेका छन्। त्यसका लागि बजेट सुनिश्चिततादेखि सबै पक्षलाई समेटेर गहन छलफल गरेका छन्। इच्छा कामना वार्ड नम्बर 7 मा विद्युत लैजान टेन्डर आह्वान भइसकेको छ भने अन्य ठाउँमा सर्वे भइरहेको बताइएको छ। रविको 10औं काम। चितवनका उद्योगी व्यवसायहरूको सबैभन्दा ठूलो संस्था हो उद्योग वाणिज्य संघ चितवन। त्यसैले चितवनलाई आर्थिक दृष्टिकोणले पनि अगाडि बढाउन सांसद लामिछानेले उद्योग वाणिज्य संघसँग सहकारी थालेका छन्। लामिछानेले कार्यालयमै पुगेर संघका अध्यक्ष चुनारायण श्रेष्ठ लगायत पदाधिकारीसँग भेटघाट गरेर चितवनको आर्थिक विकासको बारेमा छलफल गरेका छन्, जसमा मुख्य गरी पहिलो चरणमा 3 विषयमा सहकार्य गर्ने सहमति भएको छ। इभेन्ट इन चितवन कार्यक्रम अन्तर्गत चितवनमा लगानी सम्मेलन गर्ने, चितवनमा अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी तथा विकास मेला गर्ने र युवा रोजगार प्रवर्धनका लागि आइडिया बैंक स्थापना गर्ने विषयमा सहकार्य गर्ने एकमत भएका छन्। चितवनको चौतर्फी विकासका लागि सबै एक ठाउँमा उभिनुपर्ने सांसद लामिछानेले बताउँदै आएका छन्। यी काम बाहेक लामिछानेले थुप्रै काम अगाडि बढाइसकेका छन्। उनले आफ्नो निर्वाचन खर्च विवरण समेत निर्वाचन कार्यालय पुगेर बुझाइसकेका छन्, जबकि देशका अन्य सांसदहरू अझै पनि बधाई खाँदै बसिरहेका छन्। चितवन क्षेत्र नम्बर 2 बाट भारी मतान्तरले विजय बनेका सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निरन्तर खबरदारी गर्नुका साथै विकास निर्माणलाई अगाडि बढाएका छन्। चुनाव जिते लगत्तै बधाई र भेटघाट कार्यक्रमलाई प्राथमिकता नदिई लामिछानेले कामलाई प्राथमिकता दिएर अगाडि बढेका छन्। त्यही कारण कतिपयले उनको सक्रियतालाई स्टन्टबाजी भनेका छन् भने कतिपयले सकारात्मक कदम भनेका छन्। धेरैजसो निर्वाचित सांसदहरू फूलमाला लगाउँदै व्यस्त छन् भने रवि लामिछाने काममा व्यस्त छन्। निर्वाचित भएको 1 महिना नबित्दै लामिछानेले दर्जन बढी काम गरेका छन्। आज हामीले उनले गरेका धेरै काममध्ये प्रमुख 10 कामबारे चर्चा गर्दैछौँ। रविको पहिलो काम। संसदमा निर्वाचित भए लगत्तै रवि लामिछानेले पहिलो प्राथमिकता किसानलाई दिने बताएका थिए। सोही अनुरूप उनले किसानले सधैँ भोग्दै आएको रासायनिक मलको समस्या बुझ्न लागि परे। मङ्सिर 10 गते रवि नानगढमा रहेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडमा निरीक्षणमा निस्किए। उनले चितवनका किसानलाई चाहिने मलको परिणामबारे जानकारी लिनुका साथै सक्दो धेरै परिमाणमा मल मगाउन कर्पोरेसनलाई आग्रह गरे। उनले आफ्नो निर्वाचन क्षेत्रका किसानलाई मात्र नभई सबै किसानलाई सहज रूपमा मल उपलब्ध गराउने बताएका थिए। त्यसको फलस्वरूप उनले मङ्सिर 12 गते काठमाडौँ स्थित कृषि सामग्री केन्द्रमा पुगेर देशभर आवश्यक मल उपलब्ध गराउन माग गरे र कार्यालयले समयमै उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्यो। रविको दोस्रो काम। भरतपुर महानगरपालिका अन्तर्गत धर्मचोक सडक खण्ड बन्न सुरु गरेको लामो समय भइसक्यो, तर सडक अझै सम्पन्न हुन नसक्दा स्थानीयले निकै शास्ति भोग्दै आइरहेका छन्। त्यही समस्या समाधान गर्न रविले सडकमै ठेकेदारलाई बोलाएर प्रतिबद्धता जनाउन लगाए। जनताले चुनावमा भोट दिएर आफ्नो काम गरिसकेको भन्दै अब आफूलाई भोट दिएर जिताउने मतदाताको हक हितमा काम गर्ने भन्दै वर्षौंदेखि भोग्दै आएको सडकको शास्ति समाधान गरे बताएका थिए। रविकै सामुन्ने ठेकेदार कम्पनीका प्रतिनिधिले तत्काल काम अगाडि बढाउने प्रतिबद्धता जनाएका थिए। रविको तेस्रो काम। भरतपुर 1 रामनगरका बासिन्दाले सहज रूपमा खानेपानी नपाएको लामो समय भइसक्यो। वर्षायाम र हुरी बतासको बेला यहाँका बासिन्दालाई स्वच्छ पिउने पानी पाउन मुस्किल पर्छ। त्यही समस्या देखेर रविले रामनगरवासीलाई पानी खुवाएर छाड्ने प्रतिबद्धता जनाए। उनले श्रमदानको सहारामा जुगडीबाट खानेपानी रामनगर ल्याउने प्रतिबद्धता जनाए लगत्तै अर्को दिनदेखि श्रमदानमा खटिए। राजमार्ग छेउमै पुरानो अवस्थामा रहेको नेपाल जापान सरकारको सहकार्यमा बनेको खानेपानी ट्याङ्कीलाई सफाई गरेर पुनः सोही स्थानमा पानी खुवाउन तल्लिन्छन्। खानेपानी टङ्कीदेखि जुगडीको पानी मुहानसम्म सफाई गरेर पानी रामनगरसम्म ल्याउने काम धमाधम चलिरहेको छ। श्रमदानमा पुरुषसँगै महिलाहरूको सहभागिता पनि उल्लेखनीय रहेको छ। रविको चौथो काम। रवि निर्वाचित क्षेत्र नम्बर 2 भौगोलिक हिसाबले पहाडी र समथर भूभाग पर्छ। भरतपुर महानगरपालिकाका 9 वटा वडा, कालिका नगरपालिका र इच्छा कामना गाउँपालिका यसै निर्वाचन क्षेत्रमा पर्छ। भौगोलिक हिसाबले पहाडी क्षेत्रमा पनि इच्छा कामनामा धेरैजसो ठाउँमा संचारको सहज पहुँच छैन। मोबाइल नेटवर्कको समस्या हुँदा सहज रूपमा कुराकानी गर्न सक्ने अवस्था छैन। चेपाङ गाउँमा देखिएको यस्तो समस्या समाधान गर्न लामिछाने अग्रसर छन्। उनी यही समस्या तत्काल समाधान कसरी गर्न सकिन्छ भन्दै नेपाल टेलिकमको कार्यालय पुगेर छलफल गरेका छन्। त्यसको समाधान उनले निर्देशन समेत दिएका छन्। सूचना तथा संचारबाट कोही पनि बेखबर हुन नपरोस् भन्ने लामिछानेको चाहना छ। रविको 5औं काम। पहाडी भेगका बालबालिकाको विद्यालयमा सहज पहुँच छैन। घरमा खाना लाउन नै समस्या हुने भएपछि चेपाङ बालबालिकाहरू विद्यालय जाँदैनन्। यही समस्यालाई समाधान गर्न लामिछाने लागि परेका छन्। उनी चेपाङ गाउँमा पुगेर बालबालिकालाई आवासीय विद्यालय अध्यापन गराउने बाचा गरेका छन्। उनले यसबारे काठमाडौँ पुगेर समेत छलफल चलाएका छन्। रविको 6औं काम।
चितवन राष्ट्रिय निकुञ्जले नै अन्तर्राष्ट्रिय स्तरमा परिचित छ। चितवन यहाँ निकुञ्जसँगै सामुदायिक वन जङ्गल पनि पर्याप्त नै छन्, तर यिनै जङ्गलहरूबाट काठ तस्करी हुँदै आइरहेका खबरहरू बेला बेलामा पढ्न, सुन्न र देख्न सकिन्छ। काठ तस्करी रोक्ने कार्य पनि आफ्नो भूमिका रहेको भन्दै लामिछानेले यस कार्यमा पनि सक्रिय रहे। उनले भरतपुरको एक सामुदायिक वनभित्र राखिएको अवैध काठ बरामद गर्दै डिभिजन वन कार्यालयलाई बुझाएका छन्। कार्यालयले आइतबारदेखि त्यस विषयमा अनुसन्धान सुरु गरिसकेको छ। रविको 7औं काम। धार्मिक स्थल देवघाट धामलाई जोड्ने ठिमुरा निर्माणाधीन पुलको सांसद लामिछानेले निरीक्षण गरेका छन्। पटक पटक लापरवाही र अन्य विविध कारणले पुल भत्किँदै गएपछि लामिछानेले त्यसमा चासो देखाएका हुन्। उनले तत्काल पुल निर्माणलाई अगाडि बढाउँदै समयमै सम्पन्न गर्न निर्देशन दिन निर्माण स्थलमै पुगे। पुल निर्माणको काम तत्काल अगाडि बढाउने निर्माण कम्पनी र सडक डिभिजन कार्यालयका प्रतिनिधिले प्रतिबद्धता जाहेर गरेका छन्। रविको 8औं काम। भरतपुर पदमपुर सडक खण्ड खुबै चर्चामा रहन्छ। निर्वाचनको बेला यस सडक खण्ड निर्माण पूरा नभएको भन्दै धेरैले सामाजिक सञ्जालमा विरोध गरे। दैनिक सयौं सवारी साधन गुड्ने यो सडक खण्डमा कालोपत्रे निर्माण पूरा भएको छैन, जसले गर्दा पदमपुरवासीले धेरै शास्ति भोग्दै आइरहेका छन्। निर्वाचन अघि जोड बलले आवाज उठेको यस सडक निर्माणमा पनि सांसद लामिछानेले चासो देखाए। उनले सडक निरीक्षण गरेर तत्काल अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। प्रदेश सरकारसँग समन्वय गरेर यो काम अगाडि बढाउन प्रक्रिया थालिएको बताइएको छ। रविको 9औं काम। चितवनका अझै केही ठाउँमा विद्युत पुगेको छैन, जसले गर्दा पहाडी क्षेत्रका बासिन्दाहरू टुकीको सहारामा बस्न बाध्य छन्। यही समस्या अन्त्य गर्न सांसद लामिछानेले नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङसँग भेट गरे। काठमाडौँमै पुगेर लामिछानेले आफ्नो क्षेत्रका बासिन्दालाई उज्यालोमा राख्न पहल गरेका छन्। त्यसका लागि बजेट सुनिश्चिततादेखि सबै पक्षलाई समेटेर गहन छलफल गरेका छन्। इच्छा कामना वार्ड नम्बर 7 मा विद्युत लैजान टेन्डर आह्वान भइसकेको छ भने अन्य ठाउँमा सर्वे भइरहेको बताइएको छ। रविको 10औं काम। चितवनका उद्योगी व्यवसायहरूको सबैभन्दा ठूलो संस्था हो उद्योग वाणिज्य संघ चितवन। त्यसैले चितवनलाई आर्थिक दृष्टिकोणले पनि अगाडि बढाउन सांसद लामिछानेले उद्योग वाणिज्य संघसँग सहकारी थालेका छन्। लामिछानेले कार्यालयमै पुगेर संघका अध्यक्ष चुनारायण श्रेष्ठ लगायत पदाधिकारीसँग भेटघाट गरेर चितवनको आर्थिक विकासको बारेमा छलफल गरेका छन्, जसमा मुख्य गरी पहिलो चरणमा 3 विषयमा सहकार्य गर्ने सहमति भएको छ। इभेन्ट इन चितवन कार्यक्रम अन्तर्गत चितवनमा लगानी सम्मेलन गर्ने, चितवनमा अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी तथा विकास मेला गर्ने र युवा रोजगार प्रवर्धनका लागि आइडिया बैंक स्थापना गर्ने विषयमा सहकार्य गर्ने एकमत भएका छन्। चितवनको चौतर्फी विकासका लागि सबै एक ठाउँमा उभिनुपर्ने सांसद लामिछानेले बताउँदै आएका छन्। यी काम बाहेक लामिछानेले थुप्रै काम अगाडि बढाइसकेका छन्। उनले आफ्नो निर्वाचन खर्च विवरण समेत निर्वाचन कार्यालय पुगेर बुझाइसकेका छन्, जबकि देशका अन्य सांसदहरू अझै पनि बधाई खाँदै बसिरहेका छन्।